जनगणना 2058 अनुसार 834,000 थियो काठमाडौँको जनसङ्ख्या। त्यसको ठिक 10 वर्षपछि जनगणना 2068 109% वृद्धि भई 17,44,000 स्थायी बासिन्दाको जनसङ्ख्या पुग्यो। केन्द्रीय तथ्याङ्क विभागको 2016 अनुसन्धान अनुसार सन् 1981 यता काठमाडौँको जनघनत्व प्रति वर्ग किलोमिटर 5 गुणा वृद्धि भई 5,093 पुगिसकेको छ। जनसङ्ख्याको वृद्धि दर सँगै निजी तथा सरकारी घर तथा भवन निर्माण, सवारी साधनको चापमा वृद्धि र सोही अनुरूपमा जग्गा खण्डीकरण हुँदै अहिले महानगरमा खानेपानी अभावको समेत समस्या छ। कुनै समय जनसङ्ख्याको चापसँगै महानगरवासीको आवश्यकता र चाहनाको आधारमा मात्रै विकास निर्माणको कामहरू तीव्र गतिमा भए, तर फेरि काठमाडौँ अव्यवस्थित र कुरूप हुन थालेपछि नियन्त्रण एवं व्यवस्थापन गर्न राज्यले अर्को समय छुट्याउनु पर्यो। महानगरलाई व्यवस्थित बनाउन नीति र कार्यक्रम नभएका पनि होइनन्, तर कार्यान्वयन र समन्वयको दृष्टान्त उदेक लाग्दो छ। चालु आर्थिक वर्षमा 7 अरबको बजेटमा पूर्वाधार लगायतका काम भइरहेको छ। यो वर्षेनी हुँदै आएको कामको निरन्तरता हो। देश संघीयता अभ्यास गरिरहँदा पनि काठमाडौँ प्रतिको मोह भने कति घटेको छैन। सार्वजनिक स्थल छैनन्, पानी छैन, गतिलो शौचालय छैन, ढल निकासको समस्या उस्तै छ। जनसङ्ख्याको चापको गियर बढिरहेको छ, तर न्यूनतम सेवा सुविधा एकादेशको कथा जस्तै छ। जनसङ्ख्याको चापलाई पहिलेको भौतिक संरचनाले थेक्न सम्भव छैन, तैपनि विकल्पको विकास नहुँदा राजधानीवासीको दैनिकी अत्यन्तै कष्टकर छ। अभाव अभावमा जेलिएको छ। यद्यपि न्यूनतम पूर्वाधारमा सुधार ल्याउन महानगरले पहल गरिरहेको सरकारी अधिकारी बताउँछन्। हिजो कम जनसङ्ख्या बस्नु हुन्छ भन्ने हिसाबले हामीले नगरपालिकाले अथवा इन्जिनियरिङ डिजाइन अनुसार सानो पाइपबाट ढल निकास गरेका थियौँ भने आज बसोबास धेरै भयो, जनसङ्ख्या धेरै भयो भने त्यो ढलले ठेक्न सकेन, त्यसले गर्दा त्यसलाई अलिकति क्षमता विस्तार इत्यादिको कुराहरू भइरहेको छ। ऐतिहासिक एवं सांस्कृतिक नगर सुहाउँदो दिगो विकासको ठिक योजनाहरू ठिक समयमा बन्न नसक्दाको परिणाम आजको राजधानीवासीले भोगिरहेका छन्। हुन त अहिले देशमा राजनीतिक स्थायित्व कायम भएको अवस्था छ, तर पनि वर्षौँ अगाडिदेखि नै अव्यवस्थित रूपमा विस्तार भएका बस्ती तथा पूर्वाधारहरूको अवस्था अझै उस्तै छन्। नयाँ नक्सा कोरेर आजको भोलि नै बदल्न सकिने विषय पूर्वाधारको विषय होइन, तर सानातिना र अत्यावश्यक सेवा क्षेत्रमा सुधार ल्याउन निरर्थक प्रयासको चक्रव्यूहमा महानगर फस्दै गएको छ। त्यसो त महानगरको सबै नगरपालिका तथा ओडाहरूको अवस्थाको अवलोकन पनि महानगरले गरिरहेको छ। खुला क्षेत्र संरक्षण, पार्क निर्माण, अपाङ्ग बालबालिका तथा ज्येष्ठ नागरिक मैत्री सार्वजनिक स्थलहरू निर्माण जस्ता प्रस्ताव छन् महानगरसँग। महानगरले स्थानीय र ओडा तहका जनप्रतिनिधिहरूसँग समन्वय गरेर महानगरको सुधारमा जुटेको महानगरको भनाइ छ। र अहिले मुख्य दुईटा कुरा, एउटा चाहिँ हामीले गरिरहेको काम हो मूल्याङ्कन, त्यसको समीक्षा र गर्न बाँकी कामको योजना बनाउने अभियानमा हामी जुटेका छौँ। उहाँहरूसँग नै भेटघाट गरेर यहाँका गुनासोहरू पनि सुन्नु, जनताको बिचमा नै पुग्नुपर्छ। जनप्रतिनिधि भएको जनताको नै प्रतिनिधि भएको हुनाले उहाँहरूकै घर डल्लोमा पुग्ने हामीले अभियान चलाएका छौँ। हिजो हामीलाई त्यहाँ जनप्रतिनिधि बनाउनलाई मिहिनेत गरेका व्यक्तिहरू छन्, उहाँहरूले चाहिँ अपेक्षा अनुसार नभएका काम पनि हुनसक्छ, र कतिपय त्यो बेला हामीले बोलेका कुरा र चुनावको पछि सृजित नयाँ समस्या पनि हुन्छन्, त्यो सृजित समस्यालाई पनि व्यवस्थापन गर्न हामी घर दैलो अभियान या भौगोलिक वडाको घर दैलोमा गएर हामी निरीक्षण गरिरहेका छौँ। महानगरले ओडाहरूको निरन्तर अनुगमन गरिरहँदा निर्माणका कामहरू भइरहेको अवस्थामा स्थानीयले असन्तुष्टि पोख्नु स्वाभाविक हो। उनीहरूले जनप्रतिनिधिहरूले जनभावना अनुसार काम गर्ने छन् भन्ने अपेक्षाले मत जाहेर गरेका हुन्। विकास पूर्वाधार क्षेत्रमा महानगरले सुधार प्रयास पनि गरेको छ, तर सरकारी अड्डाहरू बीच समन्वय फिटिक्कै छैन। कानुनको अभावमा विभिन्न कामहरू रोकिए, तर कानुन निर्माण भइसकेको अवस्थामा कार्यान्वयनको पाटो अघि बढ्नुपर्ने उनीहरूको भनाइ छ। 6 मिटरभन्दा कमका 8 मिटरभन्दा कमका बाटोहरू, ढलको व्यवस्था, खानेपानीको व्यवस्था, अनि तपाईँको यो पेटीहरू व्यवस्थित नहुने कुरा, त्यसपछि अरू पार्कहरूको बनाउने कुरा, ज्येष्ठ नागरिकहरूका त्यस्ता भवनहरू, ज्येष्ठ नागरिकलाई चाहिने पार्कहरू निर्माण गर्ने कुरा, स्वास्थ्य चौकीको कुरो, विद्यालयहरूको कुरो, यी सबै कुराहरू हाम्रो संविधानले स्थानीय तहलाई दिइसकेको छ। त्यो दिइसकेका कामको सन्दर्भमा हामीले हिजो कानुनको अभावमा केही काम सुरुका दिनमा गर्न सकेनौँ, अब कानुन पनि बनिसकेको छ, स्थानीय तहले आफ्नो कानुन पनि बनाएर अगाडि बढिसकेपछि त्यसलाई प्रभावकारी रूपमा अब कार्यान्वयनको अवस्थामा हामी जानुपर्ने बेला छ। खाल्डो खुल्टीदेखि त्यत्रो ठुलो बाटोमा पनि खाल्डो खुल्टी र अझ पानी पर्दा हिलो र सुक्खा हुँदाखेरि धुलो उड्ने काम भइरहेको छ,
त्यो चाहिँ नि अब काठमाडौँ महानगरपालिका अन्तर्गत परेको ठाउँ चाहिँ हो, तर गर्ने चाहिँ त्यो सडक विभागले, ढल महाशाखाले र अब खानेपानीले गर्नुपर्ने कुराहरू छ, त्यसको लागि हामीले कोर्डिनेसन गरिरहेका छौँ। समृद्ध नेपाल र सुखी नेपालीको प्रमुख नाराका साथ वर्तमान सरकार अगाडि बढिरहेको छ। पर्यटकीय नगरी महानगरको प्रमुख आधार पर्यटन पनि हो। आउँदै गरेको भ्रमण वर्ष 2020 लागि पनि महानगरले पर्यटन मन्त्रालयसँग समन्वय र सहकार्य गरिरहेको छ। नगरपालिकाले एकदमै नौला नौला कामहरू गरिरहनु भएको छ, त्यो भोलि अर्को नगरपालिकाले पनि त्यसलाई चाहिँ अनुसरण गर्न सकिन्छ, सिक्न सकिन्छ र त्यसलाई त्यो अनुसार कार्यान्वयन गर्न सकिन्छ। 2020 नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरिँदा यसका केही लक्ष्यहरू थिए। पहिलो त देखिने लक्ष्य चाहिँ त 20 लाख पर्यटकहरू भित्राउने लक्ष्य हो, त्यो देखिने हो, सङ्ख्यामा देखिने भयो। त्यस पछाडि अदृश्य हिसाबले तर हामीले गर्नुपर्ने केही लक्ष्यहरू, नेपालका पर्यटन क्षेत्रहरूको विकास गर्ने, नयाँ नयाँ पर्यटन क्षेत्रहरूको विकास गर्ने, साथै पर्यटनलाई, पर्यटन क्षेत्र, पर्यटनको पक्षलाई कुनै एक ठाउँमा मात्रै सीमित नगरिकन देशभरि यसलाई फैलाउने। काठमाडौँ सुन्दर, सभ्य र व्यवस्थित बन्नुको कुनै विकल्प छैन। माटो सुहाउँदो नीति, स्थानीयको मागमा आधारित विकास, समन्वयको अभ्यास, बजेटको सही तर्जुमा र खर्च, जवाफदेही र पारदर्शी प्रशासन, सचेत नागरिकको सहकार्यबाट मात्रै महानगर महानगर बन्न सक्छ। यसर्थ सबै पक्ष बीचको सहकार्य, एकताको तालमेल मिलाउन महानगरले नै सक्नुपर्छ। दीर्घकालीन नीति र सोचको आधारमा सबैको सहकार्य र समन्वयको माध्यमबाट मात्रै मुलुकको मुकाम सभ्य र सुन्दर बन्न सक्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।